नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा सामान्य ज्ञान विश्व श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज जुद्ध शमशेरसँग सम्बन्धित लोकसेवामा अति सम्भावित महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। सायदै तपाईहरूले यति धेरै इन्फर्मेसन एउटै बुकमा चाहिँ नभेट्न पनि सक्नुहुन्छ। त्यसकारण चाहिँ यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यो भिडियोबाट तपाईले धेरै नै नलेज पाउनुहुनेछ भन्ने आशा राखेको छु। साथीहरू, तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन पनि नबिर्सिनुहोला। साथै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरबाट डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भने हामीलाई ट्विटर र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। त्यस्तै फेसबुक पेज loksevaGyan.com लाई चाहिँ लाइक गरेर तपाईले थप सामग्रीहरू त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जो आजको विषयतर्फ। जुद्ध शमशेर नेपालको प्रधानमन्त्री कहिले भएका थिए त? विक्रम सम्वत 1989 मा भएका थिए। उनी 1989 देखि 2002 सम्म चाहिँ करिब 13 वर्षसम्म नेपालका प्रधानमन्त्री भएका थिए। र जुद्ध शमशेर भन्दा अगाडि नेपालका प्रधानमन्त्री को थिए त? भीम शमशेर। भीम शमशेरले चाहिँ 1986 देखि 1989 सम्म 2.5 वर्ष प्रधानमन्त्री भएर चाहिँ शासन गरेका थिए भने जुद्ध शमशेर नेपालको प्रधानमन्त्री 1989 देखि 2002 सम्म भएका थिए। कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका हुन्? जुद्ध शमशेरले। कर्मचारीलाई पेन्सनको व्यवस्था जुद्ध शमशेरले गरेका हुन्। त्यस्तै नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो त? 1990 साल माघ 2 गते गएको थियो। त्यतिखेर नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए। 90 सालको भूकम्प जाँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? जुद्ध शमशेर थिए। 90 साल माघ 2 गते चाहिँ नेपालमा महाभूकम्प गएको थियो र 1990 सालको महाभूकम्पको केन्द्रबिन्दु चाहिँ कहाँ थियो त? भारतको मोतिहारीमा थियो। भारतको मोतिहारीमा उक्त केन्द्रबिन्दु भएको महाभूकम्प चाहिँ माघ 2 गते आएको थियो र हरेक वर्ष माघ 2 गते नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि मनाइन्छ। यो कुरालाई पनि याद गर्नुहोला। माघ 2 गते हरेक वर्ष नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ भने यो कहिलेदेखि मनाउन थालिएको त? 2055 सालदेखि मनाउन थालिएको हो। यो 1990 साल माघ 2 गते चाहिँ गएको महाभूकम्पको चाहिँ सम्झनामा चाहिँ हरेक वर्ष माघ 2 गते मनाइन्छ। यति कुरा यसबाट चाहिँ क्लियर हुनुहोस्। हरेक वर्ष माघ 2 गते मनाइन्छ। के मनाइन्छ? राष्ट्रिय भूकम्प सुरक्षा दिवस। कहिलेदेखि मनाउन थालियो? 2055 देखि मनाउन थालिएको हो। त्यस्तै विक्रम सम्वत 1990 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर। यो अघि नै भइसक्यो नि। चिठीमा टिकट टाँस्ने चलन चाहिँ कसले चलाएका हुन्? जुद्ध शमशेरले। नेपालमा चाहिँ चिठीमा टिकट टाँस्ने चलन चाहिँ जुद्ध शमशेरले चलाएका हुन्। राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? जुद्ध शमशेरलाई। जुद्ध शमशेरलाई राजर्षि महाराज भनेर चिनिन्छ। र त्यसै नेपालमा चाहिँ राजर्षि हुने पहिलो व्यक्ति चाहिँ को हुन् त? सिद्धिनरसिंह मल्ल। नेपालमा राजर्षि हुने पहिलो व्यक्ति सिद्धिनरसिंह मल्ल हुन् भने राजर्षि महाराज भनेर चाहिँ कुन प्रधानमन्त्रीलाई चिनिन्छ त? जुद्ध शमशेरलाई। यहाँनिर नझुकिनु होला। राजर्षि हुने पहिलो व्यक्ति सिद्धिनरसिंह मल्ल र राजर्षि महाराज भनेर चिनिने व्यक्ति चाहिँ को हुन् त? जुद्ध शमशेर। यहाँनिर नोट गर्न पनि सक्नुहुनेछ। नेपालमा राजर्षि हुने पहिलो व्यक्ति सिद्धिनरसिंह मल्ल, पाटनका राजा सिद्धिनरसिंह मल्ल हुन् भने राजर्षि महाराज भनेर चाहिँ जुद्ध शमशेरलाई चिनिन्छ। त्यस्तै नेपालमा कागजी नोटको निष्कासन कहिले र कुन प्रधानमन्त्रीको पालामा भएको थियो त? विक्रम सम्वत 2002 असोज 1 गते भएको थियो। नेपालमा कागजी नोटको निष्कासन 2002 असोज 1 गते भएको थियो र नेपालमा कागजी नोट निष्कासन हुँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? जुद्ध शमशेर थिए। जुद्ध शमशेर राणा प्रधानमन्त्री थिए भने राजा त्रिभुवन चाहिँ को थिए त? राजा थिए। त्यस्तै सदर चिडियाखानाको स्थापना कहिले र कसको पालामा भएको थियो त? जुद्ध शमशेरको पालामा सदर चिडियाखानाको स्थापना 1998 मा भएको थियो। 1998 मा जुद्ध शमशेरले सदर चिडियाखानाको स्थापना गरेका हुन्। त्यस्तै उद्योग परिषदको स्थापना कहिले र कसको पालामा भएको अथवा कहिले र कसले गरे त? जुद्ध शमशेरले विक्रम सम्वत 1993 मा चाहिँ उद्योग परिषदको स्थापना गरेका हुन्। त्यस्तै जनकपुर जयनगर रेलवे कहिले स्थापना भएको थियो त? विक्रम सम्वत 1993 मा।
र जनकपुर जयनगरको रेलवे स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए। जुद्ध शमशेरको पालामा चाहिँ नेपालमा जयनगरदेखि जनकपुरदेखि जयनगरसम्म चाहिँ रेलवेको चाहिँ स्थापना भएको थियो। त्यस्तै द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए। योसँग रिलेटेड अर्को प्रश्न, द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए भने प्रथम विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए। त्यस्तै नेपालमा उद्योगका संस्थापक भनेर जुद्ध शमशेरलाई चिनिन्छ। जुद्ध शमशेरले चाहिँ नेपालमा उद्योग परिषदको स्थापना गरेका थिए र उनलाई चाहिँ नेपालका उद्योगका संस्थापक भनेर चिनिन्छ। 1993मा नेपालमा उद्योग परिषदको स्थापना भएको हो। त्यसै नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले र कसको पालामा भएको हो त? जुद्ध शमशेरको पालामा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना चाहिँ कहिले भएको हो त? विक्रम सम्वत 1994मा भएको हो। नेपाल बैंक लिमिटेडको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए। र त्यस्तै जुद्ध शमशेरले स्थापना गरेको बारुण यन्त्रको नाम चाहिँ के थियो? जुद्ध बारुण यन्त्र। उनले जुद्ध बारुण यन्त्र 1994मा चाहिँ स्थापना गरेका थिए। त्यस्तै एसएलसी बोर्डको स्थापना, जन्म मृत्यु दर्ता अड्डाको स्थापना कसको पालामा भएको हो त? जुद्ध शमशेरको पालामा भएको हो। त्यस्तै सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन कसले गरेका थिए? जुद्ध शमशेरले। सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन गर्ने को हुन् त? जुद्ध शमशेर। भनी राणाहरूलाई एबीसी क्लासमा विभाजन गर्ने प्रधानमन्त्री चाहिँ को हुन्? चन्द्र शमशेर हुन् है साथीहरू। चन्द्र शमशेरले चाहिँ राणाहरूलाई एबीसी क्लासमा विभाजन गरे भने सी क्लासका राणाहरूलाई चाहिँ उपत्यकाबाट निष्कासन चाहिँ कसले गरे? जुद्ध शमशेरले। यस्तो रिलेटेड क्वेसनहरूलाई चाहिँ यसरी चाहिँ एकअर्कामा चाहिँ रिलेट गरेर पढ्नुपर्छ तपाईँहरूले चाहिँ, नत्र भने झुकिन सकिन्छ यस्ता क्वेसनहरू। एबीसी क्लासमा चाहिँ राणाहरूलाई विभाजन गर्ने चाहिँ को हुन् त? चन्द्र शमशेर हुन्। भने सी क्लासका राणाहरूलाई चाहिँ उपत्यकाबाट निष्कासन गर्ने चाहिँ को हुन् त? जुद्ध शमशेर। त्यसै नेपालमा सबैभन्दा पहिले रेडियो सेट राख्ने व्यक्ति को हुन्? जुद्ध शमशेर। नेपालमा सबैभन्दा पहिले रेडियो सेट राख्ने व्यक्ति जुद्ध शमशेर हुन्। र सुन्दरी जलविद्युत आयोजनाको विद्युत र पानी सर्वसाधारणलाई उपलब्ध गराउने प्रधानमन्त्री को हुन् त? जुद्ध शमशेर। जुद्ध शमशेरले चाहिँ सुन्दरी जलविद्युत आयोजनाको विद्युत र पानी चाहिँ सर्वसाधारणलाई उपलब्ध गराएका थिए। नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ फर्पिङ जलविद्युत आयोजना 1968मा स्थापना भएको थियो भने सुन्दरी जलविद्युत आयोजना चाहिँ नेपालको दोस्रो जलविद्युत आयोजना हो। त्यस्तै विराटनगर जुट मिलको स्थापना चाहिँ कहिले र कसले गरे त? 1994मा जुद्ध शमशेरले। जुद्ध शमशेरले विराटनगर जुट मिलको स्थापना गरे। अब डेटहरूसँग सम्बन्धित 1993मा के भयो त? उद्योग परिषदको स्थापना भयो। कसको पालामा? जुद्ध शमशेरकै पालामा। त्यस्तै जनकपुर जयनगर रेलवेको स्थापना पनि भयो। त्यस्तै 1994मा चाहिँ के भयो त? नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना भयो। जुद्ध बारुण यन्त्रको स्थापना भयो। विराटनगर जुट मिलको स्थापना भयो है। यति कुरा चाहिँ याद राख्नुहोला। त्यस्तै 2002 असोज 1 गते चाहिँ कागजी नोटको पनि निष्कासन भयो जुद्ध शमशेरकै पालामा। यो डेटसँग रिलेटेड प्रश्नहरू भए। त्यस्तै जावलाखेलमा स्थापित मान भवन जुद्ध शमशेरले आफ्नो छोरा मान शमशेरका लागि चाहिँ निर्माण गराएका थिए। जुद्ध शमशेरले विक्रमसम्म 2002मा आफ्नै हातले पद्म शमशेरलाई मुकुट पहिर्याएर पाल्पा अर्गालीमा बनाएको एकान्त दरबारमा चाहिँ जीवन बिताएका थिए। त्यस्तै दार्जिलिङको धीरधाम देवालय, पशुपतिको गौशाला, पशु चिकित्सालयको सुरुवात, सुन्दरी जल कारतुस र स्वयम्भूको धुवाँ नआउने बारुदखानाको स्थापना र मिलिट्री स्कुलको पनि स्थापना जुद्ध शमशेरले गरेका थिए। त्यस्तै जुद्ध शमशेरको निधन चाहिँ कहिले भयो त? विक्रम सम्वत 2009मा चाहिँ भारतको देहरादुनमा चाहिँ उनको निधन भयो। साथीहरू, तपाईँले जुद्ध शमशेरसँग सम्बन्धित जीके प्रश्नहरूमा चाहिँ के बुझ्नुभयो एकचोटि यसलाई लास्टमा समराइज गरौँ। उनले चाहिँ कर्मचारीलाई पेन्सनको व्यवस्था गरे। 90 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। नेपालमा चाहिँ सर्वप्रथम हुलाकमा टिकट टाँस्ने चलन चाहिँ कसले चलाए? जुद्ध शमशेरले। त्यस्तै राजर्षि महाराज भनेर चिनिने व्यक्ति चाहिँ को हुन्? जुद्ध शमशेर। र कागजी नोटको निष्कासन हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए। जुद्ध शमशेरले उद्योग परिषदको स्थापना गरे। नेपालमा रेलवेको स्थापना। त्यस्तै द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। विराटनगर जुट मिलको स्थापना चाहिँ कसले गरेका हुन्? जुद्ध शमशेरले। र नेपालमा उद्योगका संस्थापक भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेरलाई। त्यस्तै नेपालको पहिलो बैंक नेपाल बैंकको स्थापना कसले गरे त? जुद्ध शमशेरले। सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन गर्ने चाहिँ को हुन्? जुद्ध शमशेर। त्यस्तै नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति को हुन् त? जुद्ध शमशेर।
र त्यस्तै सुन्दरी जल विद्युत आयोजनाको चाहिँ विद्युत र पानी चाहिँ सर्वसाधारणलाई उपलब्ध गराउने व्यक्ति चाहिँ को हुन् त जुद्ध शमशेर। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला र यदि मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सनु होला। त्यस्तै हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा लाइक र फलो गर्न नबिर्सनु होला। धन्यवाद।